मैले कहिल्यै पनि यति सजिलै सम्बन्ध तोड्नको लागि तिम्रो निकटमा म आएकै थिइनँ। मलाई त तिमीसँग त्यो उमेरसम्म साथ रहनु छ जुन उमेरमा मान्छेले आफ्नो उमेर नै बिर्स्योस्। बचपन तिमीसँग देख्न पाइनँ, तिमी कहाँ म कहाँ। जवानीको सुरुवातमा तिमीसँग भेट भयो। मलाई त्यो जवानीको हरेक पल तिमीसँगै जिउन मन छ, हरेक क्षण तिमीसँगै अनुभव गर्न मन छ। तिमी हाँसेको, रोएको, खुसी भएको, दुखी भएको, मुस्कुराएको, मुख फुलाएको हरेक कुराहरू तिम्रो नजिकमा बसेर ध्यान दिएर निहाल्न मन छ। तिमी रुँदा तिम्रो आँसु पुस्ने रुमाल बन्न मन छ। तिमी मुस्कुराउँदा तिम्रो मनको खुसी बन्न मन छ। तिमी मुख फुलाएर बस्दा तिमीलाई हँसाउन तिम्रै अगाडि जानी नजानी नाच्न सक्छु। तिम्रो लागि हेर समाचारमा समेत कम्मर भाँच्न सक्छु। तिमीले गर्ने हरेक कुराको कुनै न कुनै सानो भागमा भए पनि आफैलाई पाउन मन छ। हेर मलाई जवानीका हरेक गीतहरू तिमीसँगै गाउन मन छ अनि जवानीको अन्त्यसम्मै मलाई तिम्रो अँगालोमा रमाउन मन छ। उमेरले बिस्तारै फड्को मार्दै जान्छ। हाम्रो जवानी बिस्तारै बिस्तारै सकिँदै जान्छ। तर विश्वास गर, जवानी सकिए पनि जवानीको यो चञ्चलता कहिल्यै सकिने छैन। हेर जवानी सकिए पनि जवानीको यो चञ्चलता कहिल्यै सकिने छैन। कसम म तिम्रो लागि आउटडेटेड कहिले हुने छैन। यो विकल्प अहिले जस्तो छ त्यसरी नै पेश हुनेछ। सायद टाउकोमा चाहिँ अलि कम केस हुनेछ, तर चिन्ता नगर, कहिल्यै बोरिङ हुने छैन म। हिजो जे थिए आज त्यही छु, भोलि पनि बेस्ट हुनेछ। जवानी सकिए पनि अदबैसमा गाउन सकिने हरेक रोमान्सका गीतहरू हामीसँगै गाउनुपर्छ। चाहे मन्दिर भन, चाहे सिनेमा हल, एकअर्काको हात समाई लुखुर लुखुर धाउनुपर्छ। सायद त्यति बेलासम्म हाम्रा छोराछोरी पनि ठुला हुन्छन्। त्यो बेला छोराछोरी जन्मिएपछि हल्का हल्का मरेको रोमान्सलाई फेरि जिउँदो बनाउनुपर्छ। सुन, हामी फेरि एकअर्काकै साथमा पहिले झैँ रमाउनुपर्छ। बिस्तारै बुढेसकाल लाग्दै जान्छ। यो दिमागले पनि बितेका ती कुराहरू बिस्तारै बिस्तारै बिर्सिनेछ। जवानीको जोस पनि हल्का हल्का चिसिनेछ। शरीर पनि कमजोर हुनेछ। कता कता रगतमा पनि अस्पतालको औषधिहरू मिसिनेछ। केही छैन, हामी फेरि नयाँ नयाँ ताजा ताजा यादमा हुनुपर्छ। तिमी मेरो अनि म तिम्रो संवादमा हुनुपर्छ। म बोतलबाट दबाई बिर्कोमा राखी तयार बसौँला, त्यही बेला गिलास र पानी तिम्रो हातमा हुनुपर्छ। यसरी नै हाँस्दै खेल्दै रमाउँदै रिसाउँदै रिजाउँदै सम्झाउँदै बुझाउँदै बिर्सिँदै सम्झिँदै रुँदै फकाउँदै हामी जिन्दगीभर एकअर्काको साथमा हुनुपर्छ। हामी सबै थोक सँगै गर्दै अघि बढे पनि, दुःख पीडासँग एकजुट भएर लडे पनि, हेर सत्य जे हो त्यो त स्वीकार्नै पर्छ कि तिमी पहिला कि म पहिला मर्नै पर्छ। तर चिन्ता नगर, जो पहिला संसार छोडी गए पनि, जो पहिला नजरबाट ओझेल भए पनि, तस्बिर हेरी आँसु झार्दै मुस्कुराउन सकिन्छ। टाढै भए पनि एकअर्काको सम्झनामा हराउन सकिन्छ। दिउँसोको समयमा आउन अलि गाह्रो हुन्छ होला, दिउँसोको समयमा आउन अलि गाह्रो हुन्छ होला, तर राति एक्लै हुँदा भूत बनी डराउन सकिन्छ। हेर हामी जवानीबाट अदबैस हुँदै बुढेसकालदेखि मृत्युपछि पनि एकअर्कासँग यसै गरी बिना टेन्सन रमाउन सकिन्छ। त्यसैले छोडी जाने कुरा नगर सानी, यति भन्छु। साँझ तिमीसँगै होस्, तिमीसँगै होस् बिहानी, यति भन्छु। त्यसैले छोडी जाने कुरा नगर सानी, यति भन्छु। साँझ तिमीसँगै होस्, तिमीसँगै होस् बिहानी, यति भन्छु। मलाई थाहा छ माया तिमी पनि गर्छौ, प्रेम तिम्रो मनमा समेत भरपुर छ। मलाई थाहा छ माया तिमी पनि गर्छौ, प्रेम तिम्रो मनमा समेत भरपुर छ। आफैलाई चोट लाग्ने काम नगर जानी जानी, यति भन्छु। तिमीलाई मजाक लाग्न सक्छ, तर मुटुबाट साँचो बोल्दैछु। तिमीलाई मजाक लाग्न सक्छ, तर मुटुबाट साँचो बोल्दैछु। खरानी हुन्छ तिमी बिनाको जिन्दगानी, यति भन्छु। खरानी हुन्छ तिमी बिनाको जिन्दगानी, यति भन्छु।